नमस्कार मेरो प्यारे महोदय, जय श्री राधे राधे। आजको भिडियोमा म भोजनका विषयमा कुरा गर्छु। खास गरी हामीले गर्ने भोजन कस्तो हुनुपर्छ, कस्तो प्रकारको भोजन गर्नु हाम्रा लागि बेहतर हुन्छ, भोजन गर्ने असली तरिका म आज तपाईँलाई सहज तरिकाले बुझ्ने गरी बताउँछु। एउटा यस्तो कहानी सुनाउने छु आज म तपाईँलाई, जुन कहानीले भोजन गर्ने नियम बताउनेछ। भोजन कसरी गर्दा भोजन अमृत बन्छ भन्ने विषयमा तपाईँलाई प्रश्न पार्नेछ यो भिडियोले। हामीले खाएको भोजन अमृत सर किन भइरहेको छैन त, त्यो पनि प्रश्न हुनेछ तपाईँले भिडियो हेरिसकेपछि। हरेक मनुष्यका लागि, बाँच्नका लागि भोजन गर्नु अत्यन्त आवश्यक छ। तर यस्तो सुन्नुभएको छ तपाईँले, भोजनसँग दूरी राख्न जरुरी छ भनेको सबै बेली विस्तार बताउँछु है तपाईँलाई। आउनुहोस् भिडियोको प्रारम्भ गरौँ। प्राचीन कालमा एक सन्त थिए। सन्त बहुतै ज्ञानी थिए मेरो प्यारे स्वरू, बहुत धेरै टाढासम्म उनको पहुँच र पहिचान बनेको थियो। तर उनको कुनै ठेगाना थिएन, बस्ने बास र गाँसको कुनै टुङ्गो थिएन। उनी गाउँ गाउँ गएर प्रवचन दिन्थे, आफ्नो शिक्षा बाँड्थे र भिक्षाबाट जे प्राप्त हुन्छ, भिक्षामा जे मिल्छ त्यसैले आफ्नो गुजारा चलाउँथे, आफ्नो पेट पाल्थे। तर पनि भिक्षु अर्थात् सन्त आफ्नो जिन्दगीबाट पनि बहुत सन्तुष्ट थिए। यही जिन्दगीबाट उनी बहुत सन्तुष्ट थिए मेरो प्यारे स्वरू। हरेक समय ईश्वरको नाम लिन्थे, सम्झना गर्थे, सबैको भलो चाहन्थे उनले, कसैको पनि कुभलो चाहँदैनथे। गलत सोच र गलत कर्मका विषयमा उनको कुनै पनि सम्बन्ध थिएन। गलत गर्नु त अलग, उनी गलत सोच्दा पनि सोच्दैनथे, गलत गर्नु त परै जाओस् उनले सोच्नसम्म सक्दैनथे कि गलत गरेर केही चिज हासिल गर्ने भन्ने। सन्त कहिले कसको घरमा बस्थे, कहिले कसको घरमा बस्थे, जहाँ उनको रात पर्थ्यो त्यही उनको बास हुन्थ्यो, कुनै ठेगाना थिएन। तर पनि पुरा राज्यभर, पुरा देशभर सन्तको प्रवचनको चर्चा थियो, सन्तको ख्यातिको चर्चा थियो। सबैले उनलाई मान्थे, आदर र सम्मान गर्थे, सबै मान्छेहरू उनको प्रवचनबाट प्रभावित हुन्थे, मुग्ध हुन्थे। उनी त्यति चर्चित थिए, एक कान दोकान मैदान हुँदै उनको प्रवचनको र उनको चर्चा राज्यको राजासम्म पुग्यो, देशका राजासम्म उनको चर्चा पुग्यो, फैलियो। र राजा स्वयं सन्तलाई भेट्न आए। जुन समयमा सन्तलाई भेट्न राजा आए त्यो समयमा सन्तको प्रवचन चलिरहेको थियो। राजाले पनि प्रवचन सुनेर बसे एक छेउमा। उनको प्रवचनले राजा स्वयं अत्यन्तै प्रभावित भए, राजा पनि प्रभावित भए। र प्रवचन सकिएपछि सन्तलाई राजाले आफ्नो महलमा केही समय रहनका लागि अनुरोध वा निवेदन गरे कि केही समयका लागि मेरो दरबारमा तपाईँ बसिदिनुहोस्। राजाले भने, कसैको चित्त दुखाउन नसक्ने, नाई भन्न नसक्ने सन्त राजाको कुरा कसरी काट्न सक्थेन, उनले हुन्छ भनेर स्वीकार गरे। राजाको साथ केही समय रहनका लागि सन्त दरबारमा पुगे। दरबारमा पुगेर सन्तले राजालाई सबैभन्दा पहिला केही प्रवचन दिए। त्यसपछि सन्तलाई दरबारमा पाकेको मिष्टान्न भोजनका लागि अनुरोध गरियो। सन्तले बहुत मिठो मानेर पेटभरि खाए र सन्तका लागि छुट्याएको शयन कक्षमा उनी अर्थात् सन्त आराम गर्न गए, उनी सुत्न गए। राजाले दरबारले जुन ठाउँ उनलाई सुत्न दियो त्यही ठाउँमा उनी सुत्न गए। राजा पनि सुत्न आफ्नो शयन कक्षमा गए, होइन, रातिको समय थियो, नसुति भए। भोलिपल्ट उज्यालो भयो। उज्यालो भएपछि के भयो त, खास घटना उज्यालो भएपछि घट्यो मेरो प्यारे छ। राजाको दरबारमा राजाका साथ केही समय रहन भनेर आएका सन्त बिहानै उठेर दरबारबाट निस्किए। केही समय बस्न भनेर राजासँग आएका थिए, तर उज्यालो भयो, सन्त उठेर निस्किए दरबारबाट। राजा उठ्नुभन्दा अगाडि नै सन्त उठेर दरबारबाट हिँडेपछि दरबारमा खैला बैला मच्यो, दरबारमा ठुलो हाहाकार मच्यो, खैला बैला कुहा। रानीले चिच्याएर भनिन्, रोई कराई गर्दै भनिन्, सन्त गएकोमा खैला बैला मचिएको थिएन दरबारमा।
दरबारमा रानीले चिच्याउँदै कराउँदै आफ्नो बहुमूल्य हिराको हार दरबारबाट चोरी भएको खबर बताइन्, खबर सुनाइन्। बिहानै सन्त दरबारबाट निस्किएर गए, उनी पनि गए, दरबारमा खैला बैला पनि मच्यो कि बहुमूल्य हिराको हार दरबारबाट चोरी भयो। रातको समयमा ती तीन व्यक्ति मात्रै त्यहाँ पुग्न सक्थे जहाँ रानीको बहुमूल्य गहना राखिएको थियो। जहाँ रानीको बहुमूल्य गहना राखिन्थ्यो त्यो ठाउँमा तीन व्यक्ति मात्रै पुग्न सक्थे। ती तीन को थिए त भन्दा, को व्यक्ति गहना राखेको ठाउँमा पुग्न सक्थे त भन्दा, राजा स्वयं पुग्न सक्थे त्यहाँ, ती सन्त पुग्न सक्थे र रानी स्वयं पुग्न सक्थे। ती तीन बाहेक अरू कोही पनि त्यो ठाउँमा पुग्न सक्दैनथ्यो। यी तीन बाहेक त्यहाँ अरू कुनै जान त के टाढाबाट हेर्नसम्म पनि सक्दैनथे। त्यस्तो ठाउँ थियो रानीको गहना राखेको ठाउँ। रानी स्वयंले आफ्नो हार चोर्ने कुरा भएन। सन्तलाई वा सन्त जस्तो व्यक्तिलाई यो सांसारिक वस्तुसँग के लिनु के दिनु थियो र? होइन, राजाले अब झिक्ने लाने कुरै भएन। हारको खोजी नीति चल्यो मेरो प्यारे स्वरूप। दरबारमा चप्पा चप्पा छापा मारियो, कहाँ गयो त, कसले लग्यो त बहुमूल्य हिराको हार, रानीको हार? खैला बैला मच्यो, दरबारभरि छापा मार्दा पनि त्यो हारको अत्तो पत्तो भएन। अब शङ्काको सुई घुमाइयो। महलमा रखवारी गरिएका दुई पहरेदारमा शङ्का गरियो। दुवै पहरेदारलाई गिरफ्तार गरियो, खान तलासी र सोधपुछ गरियो। तर पनि हारका विषयमा कसैले केही बताएन। बहुत तनावको स्थिति दरबारमा सुरु भयो। राजाले आफ्ना सल्लाहकारलाई बोलाए र सबै बेली विस्तार लगाए। सबै सुनिसकेपछि सल्लाहकार पनि के निष्कर्षमा पुगे भने, गहनाका लागि पहरेदार सिपाहीहरू जिम्मेदार छन्। उनीहरूले कि राम्रोसँग ड्युटी गरेनन्, जसले कोही व्यक्ति त्यहाँ आएर गहना चोरेर लग्यो, या त उनीहरू स्वयंले हार चोरे, केवल यी दुवै कारण नै जिम्मेवार छन् भनेर सल्लाहकारले सल्लाह दिए। दुवै स्थितिमा ती दुई पहरेदार जिम्मेवार भएको सल्लाहकारहरूले दिए र राजाले घोषणा गरे कि त पहरेदारले असली चोर पक्रेर ल्याउनु, नत्र दुवै सिपाहीलाई फाँसीको सजाय हुनेछ। त्यसका लागि ती दुई सिपाहीलाई एक दिनको समय दियो। राजाको राज्यमा सभा बस्यो, ठुलो सभा बस्यो। अब केही क्षणमा बिहानै उठेर गएका सन्त लुरु लुरु फर्केर आए दरबारमा, होइन, दरबारमा सभा बसिरहेको थियो। राजपरिवारका सदस्यहरू, मन्त्रीगण, सल्लाहकारहरू बसेर छलफल गरिरहेका थिए। अब सिङ्गो देशको सुरक्षा गर्ने राज्यकै रात दरबारभित्र चोरी भएपछि स्वाभाविक पनि थियो सभा बस्नु, होइन? सभा बसिरहेको वखतमा बिहानै उठेर गएका सन्त लुरु लुरु फर्केर आए र राजासँग हात जोडेर विन्ती गरे, हे राजन, मबाट बहुत ठुलो गल्ती भयो, हुनसक्छ भने मलाई माफ गरिदिनुहोस्, मबाट ठुलो भूल भयो। यो कसले भन्यो? सन्तले भने। यति भनेर सन्तले आफ्नो कमण्डलुबाट हार झिकेर राजालाई दिए। हेर्नुहोस् है, जुन सन्तलाई कुनै पनि सांसारिक वस्तुको मोह थिएन, लोभ थिएन, लालच थिएन, ईर्ष्या थिएन, उनलाई कुनै पनि कुराको स्वार्थ थिएन, तिनै सन्तले कमण्डलुबाट त्यो रानीको हार झिकेर दिए। राजालाई यी स्वयं आँखा अगाडि देखेर पनि सपना जस्तो लाग्यो, विश्वास नै भएन। राजालाई विश्वास नै लागेन कि सन्तले हार चोरे भनेर। राजाले केही बोल्न सकेन, एकोर भएर सन्तलाई हेरिरहे। सन्तले हात जोडेर उभिरहे, बस उनी हात जोडे र उभिरहे राजाको अगाडि। राजाको सल्लाहकारले मुख खोले, मलाई लाग्छ असली चोर अर्कै छ, हाम्रो घोषणा सुनेर चोर डरायो र सन्तसँग आएर चोरले बिन्ती भाव गरे र यो हार राजासम्म पुर्याइदिनुहोस् भनेर त्यो चोरले भन्यो, अनि उसको प्राण बचाउनका लागि सन्त बाध्य भएर यहाँ आएका हुन् भनेर सल्लाहकारले अब राजालाई सल्लाह दिए। त्यसै कारणले सन्तले यो पापीको पाप आफ्नो शरणमा लिनुभयो होला, उहाँले त कहाँ यस्तो गर्न सक्नुहुन्छ र भनेर सल्लाहकारले त्यो चोरको नाम बताउन सन्तलाई अनुरोध गरे। अब
राजा चुपचाप छन्, सल्लाहकारले सोधे, त्यो चोरको नाम बताइदिनुहोस् गुरुदेव, ताकि त्यो चोरलाई कडाभन्दा कडा सजाय दिन सकियोस्। हजुरले किन यो गल्तीको आरोप आफूले लिनु भएको छ, उसले सजाय पाउनै पर्छ गुरुदेव भनेर सल्लाहकारले ती सन्तलाई भनिसकेपछि, यो सुनेपछि सन्तले मुख फोरे, म त्यो रात महलमा खाना खाएँ, खाना खान आएको थिएँ, भोजन गर्न आएको थिएँ, खाना खाएपछि खै किन हो मेरो मनमा यस्तो विचार आयो कि मैले त्यो गहना कक्षमा धेरै समय बिताएँ, मेरो कक्षसँगै रहेछ त्यो गहना कक्ष, त्यहाँ गएर मैले धेरै बेर बसेँ, धेरै समय बिताएँ र त्यो हारमा मेरो घन्टौँको नजर अडियो, जुन हार मैले अहिले बुझाएँ नि त्यो हारमा मेरो नजर घन्टौँ अडियो, मेरा आँखा केवल त्यही हारमा अडिरह्यो, फेरि म भित्र एउटा लालसा जाग्यो हजुर, मलाई लाग्यो कि अब मैले यो कुनै पनि हालतमा चोरेर लानुपर्छ यो हार, मैले यो महँगो हार उठाएँ र आफ्नो कमण्डलमा राखेँ र बिहानै उठेर म दरबारबाट निस्केँ। मैले बताउँदैछु है तपाईँलाई बहुत रोचक सन्दर्भ, म बिहानै उठेर हार बोकेर निस्किएँ, तर जब म यो दरबारबाट बाहिर निस्किएर जङ्गलको बाटो पुगिसकेपछि म स्वयंलाई चर्पी लाग्यो, दिशा लाग्यो, मैले दिशा पिसाब गरिसकेपछि अब फेरि मलाई ठुलो घृणा, आफ्नै निर्णयमाथि आफैप्रति घृणा लागेर आयो, मलाई बहुत ठुलो पश्चाताप लाग्यो जब मैले मलमूत्र त्याग गरेँ। यो सन्तले सल्लाहकार सभाका अगाडि राजा स्वयंका अगाडि यो कुरा बताइरहेका थिए, जब म यो दरबारबाट निस्किएर बाहिर गएँ जङ्गलमा गएपछि मलाई चर्पी आयो, चर्पी मैले दिशा मलमूत्र त्याग गरेँ, त्याग गरिसकेपछि मलाई अब फिल भयो कि ओहो मैले त गल्ती गरेँ, मबाट ठुलो भूल भयो भन्ने महसुस मलाई त्यति बेला भयो। राजाले सुनिरहेका थिए यो कुरा तर केही पनि बुझ्न सकेनन्, अक्क न बक्क भए राजा। सन्तले फेरि भने, यो भोजन कहाँदेखि ल्याइएको थियो, जुन भोजन मलाई खुवाउनु भएको थियो त्यो भोजन कहाँबाट ल्याउनु भएको थियो? राजाले सल्लाहकारसँग भने, सल्लाहकारले भान्से भण्डारेहरूलाई सोधे कि यो भोजन तिमीहरूले कहाँबाट ल्याएर तयार गरेका थियो, अब जुन सन्तलाई खुवाइएको भोजन कहाँबाट ल्याइएको थियो त्यो पत्ता लाग्न थाल्यो। भण्डारेहरूबाट पत्ता लाग्यो कि त्यो गहुँ, जुन रोटी सन्तलाई खुवाइएको थियो त्यो गहुँ चोरबाट बरामद गरिएको थियो, चोरबाट पक्रिएको गहुँ असली मालिक कहाँ पुर्याउनुको सट्टा सिपाहीहरूले दरबारमा लिएर आएका थिए। अब यो कुरा खुलिसकेपछि सन्तले फेरि भने, हो यही कारण थियो चोरीको भोजन गरेपछि मेरो मनमा पनि चोरीको भावना र लालची पनि जागेर आयो हजुर, तपाईँहरूले चोरीको भोजन मलाई खुवाउनु भयो, मेरो मनमा चोरीको भावना र लालची पनि जागेर आयो। सन्तले फेरि थपे, हामी जस्तो खान्छौँ अन्न त्यस्तै बन्छ हाम्रो मन, हामी जस्तो भोजन गर्छौँ त्यस्तै सोच विचार हाम्रो बन्छ, चोरीको भोजनले आज म चोर कहली, के भ कहली, चोरीको भोजनले आज म चोर कहले। सन्तले बडो पछुतो मान्दै, बडो पश्चाताप मान्दै भने, आखिरमा यो सबै राजालाई ज्ञान दिनका लागि सन्तले अप्नाएको तरिका थियो। त्यसैले हामी त्यो हौ जो हामीले खान्छौँ, कथा सक्यो। राजालाई सन्तले जुन तरिका अप्नाएर भोजनका विषयमा नियम बताएका थिए, सन्दर्भ बताएका थियौँ, हामी त्यो हौँ जो हामीले खान्छौँ। भागवत गीतामा पनि यही भनिएको छ, भोजनको सिधा असर हाम्रो मनमा पर्छ, हाम्रो बुद्धिमा पर्छ, हाम्रो शरीर एउटा मन्दिर जस्तै हो जसमा आत्माको रूपमा परमात्माको एकै अंश रहन्छ, एक अंश रहन्छ, र त्यसलाई कस्तो भोजनले स्वस्थ राख्ने हो, यो कुरा गीतामा पनि बताइएको छ। अध्याय 6 श्लोक 16 बताएको छ कि जो व्यक्ति जरुरतभन्दा ज्यादा खान्छ उसलाई योग गर्न बहुत कठिन हुन्छ, जो धेरै कम खान्छ उसलाई पनि योग गर्न बहुतै कठिन हुन्छ। जब हाम्रो पेट भरिन थाल्छ नि हामीले भोजन गर्न छोडिदिनुपर्छ,
भगवान श्री कृष्णले गीतामा भोजनलाई तीन प्रकारमा बाँडेर व्यक्त गर्नुभएको छ। सात्विक यानि कि शुद्ध। सात्विक भोजनले हाम्रो मन र मस्तिष्कलाई शान्ति दिन्छ, उमेर बढ्छ हाम्रो। सात्विक भोजनमा फलफूल, दाल, साग सब्जी पर्छ। दोस्रो राजसी भोजन। यो भोजनले हाम्रो मनमा बेचैनी पैदा गर्छ, यसले रोग उत्पन्न गर्छ। यसमा प्याज, लसुन, गरम मसला आदि इत्यादि पर्छ। हामीले अहिले घर बाहिर जति जङ्क फुडहरू खान्छौँ त्यो पनि सबै यही भोजनमा पर्ने हो। तयारी अवस्थामा बन्द बिर्कोमा बन्द प्याकेटमा तयार गरेर बेच्न बजारमा किन्न पाइने चिजहरू पनि यही नै हो। जब हामी सात्विक भोजनमा अत्यन्त तिखो र कडा मसला खान्छौँ नि त्यो भोजन पनि सात्विक होइन। र तेस्रो कुरा हो, तेस्रो भोजन हो तामसी भोजन। तामसी भोजन त्यो हो जुन बासी हुन्छ, खाना खानुभन्दा तीन घन्टा अगाडि नै पकाइएको हुन्छ, यसको स्वाद पनि बिग्रिसकेको हुन्छ। भगवद् गीताका अनुसार यो छुन योग्य भोजन पनि मानिँदैन। खान त अलग कुरा हो, तीन घन्टा पकाएको तीन घन्टा पछाडि त्यो भोजन खान त के छुन योग्य पनि हुँदैन। यसले रोग उत्पन्न गर्छ। माछा, मासु, रक्सी, मदिरा लगायतका चिज यसमा पर्छन्। जति सकिन्छ यो भोजनसँग तपाईँले दूरी राख्न जरुरी हुन्छ। यसका साथै जसलाई धेरै रिस उठेको छ, रिस उठेको बेलामा पनि भोजन गर्नु हुँदैन। सात्विक वा राजसी अथवा अर्को भोजन नै किन नहोस्, शान्त भएको अवस्थामा मात्रै भोजन गर्ने बानी बसाल्नुहोस्। र भोजन ग्रहण गर्नु अगाडि परमात्मालाई सम्झनुहोस्, परमात्मालाई चढाउने गर्नुहोस्, आफ्ना कुल देवता र अग्नि देवतालाई सम्झिनुहोस् र भोजन ग्रहण गर्न सुरु गर्नुहोस्। शान्त रहेर, क्रोध मुक्त रहेर भोजन ग्रहण गर्नुहोस्। यही नियमलाई पालना गर्नुहोस्। तपाईँको उमेर पनि बढ्छ, आयु पनि बढ्छ, तपाईँको जीवनमा धेरै प्रकारका फाइदा र लाभहरू पनि मिल्छन्। मेरो प्यारे महोदय, एउटा रोचक कथा कहानीसँग जोडेर मैले यो भिडियोलाई यहीँ बिच मार्ने अनुमति मागेँ। जय श्री राधे राधे।